Hi, welcome back to yet another vlog. You're watching Tunes World. So, तपाईहरुलाई आज म देखाउन गइरहेको छु Meesho unboxing haul स्क्रिनशट गरेर म तपाईहरुलाई फोटो पनि देखाउने वाला छु है. सो कुन चाहिँ कति पर्चेस गरेको तपाईहरुले यहाँबाट थाहा पाउनु भइहाल्छ है. सो मेरो आजको Meesho अनबक्सिङ ल तपाईहरुले इन्जोय गर्नुहोस् होला है. यति नै भन्दै मेरो भिडियो स्टार्ट हुन्छ एन्ड मेरो भिडियोलाई है स्टार्टिङदेखि लिएर एन्डिङसम्म हेरिदिनुहोस् विदाउट स्किपिङ. स्टे ट्युन. कसमा यो गर्नु वाउ वाउ यो चाहिँ हो यस्तो कन्टेनर है. एन्ड यसमा चाहिँ म ओहो खोलिन पर्छ त. यस्तो पसेको टाल्नुपर्छ कि हो आफैले. यसमा चाहिँ मेरो उयो राख्ने नि. यसमा चाहिँ यो चाहिँ मसला कन्टेनर भन्दा पनि हुँदैछ कि हुँदैको. यसमा चाहिँ म मेरो उयो राख्ने ग्रिन टीहरू हो, मेरो सिड्सहरू है यसो राख्ने. किन यस्तो पो हुँदो रहेछ त. यो हुनेपछि त्यस्तो रहेछ कि टाल्नु पर्ने रहेछ यो. यो ऐना भनेको ऐना होइन, यो फाइबर रहेछ. फाइबर. Another one is this. जुन चाहिँ मैले यो नानीको लागि मगाएको छु है. 1 2 3 4. वाउ यस्तो क्युट कलरमा. यो चाहिँ हो ग्रिन टी 25 ब्याग्समा है. अब खोलेर हेरौँ नि. हेर्न सक्नुहुन्छ यहाँनिर 25 ब्याग्स लेमन ग्रिन टी. नाउ नेक्स्ट वान यो चाहिँ छ वेबजिलाको इन्स्ट्यान्ट कफी है. यहाँ चाहिँ 96 कफी ब्याग्स पाउँछ तपाईँ. यसमा चाहिँ दुईवटा फ्लेभरको रहेछ. एउटा चाहिँ हेजलनट हो भने अर्को चाहिँ क्लासिक छ है. नाउ नेक्स्ट वान मिक्स ड्राई फ्रुट्स 1 kg. Taste is also good. Bye bye for now. Yay! Tiger. So cutest tiger with hanger. त्यो मुटु खालको रहेछ. कस्तो राम्रो. एक रहेछ. Candles, just amazing. So क्या था Wow.
लास्ट वान के होला यो ए फ्रुट्स के छ यसको भन्नु मगो है फ्रुट्सहरु यसरी के हो मजाले काटेर खान पाइयो है नाइस इट्स इन ट्रान्सपेरेन्ट है ट्रान्सपेरेन्ट हुन्छ 12 pieces राम्रो यतिको ठिकै रहेछ सानो साइज यस्तो सानो होइन है सानो हामी जस्तो के भन्छ माकु खाने बेला हुन्छ त्यस्तो बेला रहेछ यही त बाइकको भयो बहिनी यही सक्छ है मेरो यो भिडियो है जुन चाहिँ मैले अब ड्रइङ गर्दै बनाउनु पर्यो है सो थ्याङ्क यू फर वाचिङ एन्ड कुन चाहिँ तपाईँले मन पर्नु भयो होला सबसे है दामी भन्नुहोस् होला है थ्याङ्क यू फर वाचिङ